तपाईं सबैको लागि पनि आज शुभ दिन शुभ घडी साच्चै नै निश्चय नै हामीले गर्न लायक गर्नको लागि हामीले यसमा अगाडि अग्रसर हुनै पर्छ र यही क्रममा मैले यहाँ मञ्चमा अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु कुनै पनि कार्यक्रमको सभाको सभापति हामीले सार्वजनिक समारोहहरूमा विरले उहाँलाई देख्न सक्छौ साँच्चै धर्मका एक होनहार खम्ब अनि राष्ट्रदेव भगवान श्री पशुपतिनाथका मुख्य पुजारी प्रधान अर्चक मूल भट्ट रावल श्री गणेश भट्टज्यू जो अत्यन्त व्यस्त बाबुको समयलाई पनि थाहा दिइराखेर आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ पाल्नु भएको छ उहाँप्रति हार्दिक नमन गर्दै म अघि स्वागत मन्तव्य गर्नुहुने योगी पुष्पराज पुरुषले भन्नुभयो जस्तै आज भ्रष्टाचारले चाहिँ लिप्त भइसकेको छ बालुवा काँचो किएन अब त हुँदा हुँदा कोसीका ब्यारेजका खम्बाहरू पनि हल्लिन थाले स्वच्छताले हामी जन्मदै लाखौँ लाखौँ ऋणमा भाग डुब्न थाल्यौँ अनि पो हामीलाई अब के पो आशा गर्ने धर्म र संस्कृति त कसैको वृद्ध बनेर कसैको ठेकेदारीमा गयौँ तर पनि हामी निर्णय भएर बस्न बाध्य भयौँ आज आफ्नै धर्म र संस्कृति जोगाउ विश्वहिन्दु महासङ्घ अन्तर्राष्ट्रिय समिति बन्न चाहिँ बनेको छ तर उसले अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ के गरेको छ भन्ने कुरा नेपालका कुनै धार्मिक सङ्घ संस्थाहरूले अनुमति गर्न पाएको छैनन् न संरक्षणको क्षेत्रमा उसको कुनै योगदान रहन्छ न कुनै साङ्गठनिक क्षेत्रमा उसको कुनै योगदान हुन्छ कार्यक्षेत्रको रूपमा रहेको राष्ट्रिय समिति दुईवटा हुनाले त्यो एकताको लागि हामीले धेरैचोटि कोसिस गरेका छौँ धेरैचोटि हामीले निर्णय गरेका छौँ अहिले पनि उहाँहरूको बिचमा सहमति भएको छ र छिटोभन्दा छिटो विश्वहिन्दु महासङ्घ राष्ट्रिय समितिहरूको एकता होस् र नेपालका सम्पूर्ण धार्मिक सङ्घ संस्था मठ मन्दिर पुजारी पुरेतहरू एउटै महासङ्घको अन्डरमा सदस्यता लिएर धार्मिक क्षेत्रमा खट्न पाइयोस् भन्ने हामी सबैको सदिच्छा छ र त्यसको लागि आज एकता दिवस एकताको जुन अपिल भइरहेछ एकताको जुन आह्वान भइरहेछ रामनवमीको पावन अवसरमा यसको लागि म पहल गर्नुहुने सम्पूर्ण संस्थाका साथीहरू र सम्पूर्ण धार्मिक क्षेत्रलाई त्यो सन्देश तपाईँ हामी उपस्थित भएका व्यक्तिले नै पुऱ्याउँ हाम्रो गुरुलाई ज्योतिषलाई पण्डितलाई भनौँ तिमी व्यक्ति पिच्छेको संस्था नहोल व्यक्ति पिच्छेको कुरा नगर किनभने तिमीहरूले व्यक्तिगत रूपमा आफ्नो संस्था चलाएर पेसा त चलाउला तर देशको समाज धर्म संस्कृति झन् कमजोर हुँदै गयो भन्ने कुरो हाम्रा पुरेत र हाम्रा ज्योतिष हाम्रा गुरुहरूलाई पनि भन्न मिल्छ हामी सबैले आफ्नो ठाउँबाट दबाब दिउँ किनभने यो सङ्घ संस्थाको बिचका विधानको अन्तर्गत सङ्घ संस्थाहरू जाने एउटा परिपाटी बनाउँ र नेपालमा सम्पूर्ण धार्मिक क्षेत्रको शक्तिशाली महासङ्घ बनाऊ यो हाम्रो मुख्य दायित्व हो यो गरिसकेपछि के हुन्छ भने भोलि धर्मको नाममा राजनीति गर्ने दलहरूबाट 50,000-1,00,000 मान्छेलाई उतार्ने धार्मिक महासङ्घले के अरे आह्वान गरेपछि 50,000-1,00,000 मान्छे 2,00,000 मान्छे काठमाडौँ उत्रेर आन्दोलन गर्ने हो भने यही सरकारले कम्युनिस्टको सरकारले गर्दैन भन्ने नसोच्नुहोस् यही सरकारले बाध्य भएर सनातन हिन्दू राष्ट्र हाम्रो संविधानमा लेख्ने सम्झौता गर्छ तर मात्र हामीले 2,00,000 मान्छे काठमाडौँमा एकैचोटि ल्याएर संयुक्त जनआन्दोलन हामी यो त्यो त्यसको विरोध यसको विरोध होइन कुन पार्टी जस्तो धर्म के पार्टीभन्दा धर्म माथि हुन्छ त्यही भएर धर्मको नेतृत्व पार्टीले गरोस् संस्थाले गरोस् व्यक्तिले गरोस् हामीलाई केही मतलब छैन जसले गर्छ धर्मको एजेन्डामा कोही राजनीति के अरे आन्दोलनमा आउँछ भने उसलाई हामीले सहर्ष स्वीकारेर हामीले लिएर हिँड्नुपर्छ त्यसको लागि विश्वहिन्दु महासङ्घ अहिले जुन हामीले कोसिस गरिरहेको कुरा भनेको नेपालका सङ्घ संस्थाहरूको साझा सङ्गठनको रूपमा विश्वहिन्दुलाई विकास गर्ने र राजनीतिक चेतना भएका सूझबुझ भएका पार्टीहरूको पनि संयुक्त गठबन्धन गर्ने र संयुक्त जनआन्दोलन अब धर्मको लागि जनआन्दोलन अहिलेसम्म के अरे अधिकारको लागि जनआन्दोलनहरू भए किनभने राणाकालमा अधिकार थिएन पञ्चायतमा अधिकार थिएन अधिकारको लागि हामीले आन्दोलन गऱ्यौँ भने अब धर्म स्वाभिमान राष्ट्रियता जस्तो अहिले भर्खर आएको न्युज देख्नु भएको छ तपाईँले पर व्यक्ति 31,000 लगभग 32,000 चाहन्छन् ऋण लागेको छ हामीलाई प्रत्येक व्यक्तिलाई भनेको हामीले अधिकारको नाममा आन्दोलन गर्दा गर्दै त्यसलाई कङ्गाल बनाइसक्यौँ भनेपछि त्यो कङ्गाल बनाएको अवस्थाबाट त्यसलाई उठाउनलाई संस्कार चाहियो चरित्र चाहियो आदर्श चाहियो आफ्नो मौलिकता चाहियो हामी काम गरेर खाने मान्छे अहिले गफ गरेर खानी बनिसकेका छौँ संस्कार छैन प्रत्येक घर परिवारमा साँच्चै भन्यो भने पुरै त्यहीँ गरेर घर चलाउने मान्छेले आफ्नो छोराछोरीलाई बोर्डिङ पढाइरहेछ भनेको एउटा पुरेतले आफ्नो छोराछोरीलाई संस्कृत पढाउने हिम्मत गर्दैन त्यस्तो गरी धर्म संस्कृति स्खलित भइरहेछ भनेपछि यस्ता धेरै कुराहरूको बिचमा हामी अगाडि बढिरहेछौँ
विश्वहिन्दू महासंघ लाई शक्तिशाली बनाउनको लागि तपाईहरुले जहाँबाट जे जसरी जस्तो गरी जसरी हुन्छ सहयोग गरेर लिएर जानु पर्ने छ। हामीले पनि 133 वटा संघ संस्थाहरु एकता गरेर कुरिरा छौं। हामी सनातन हिन्दू मोर्चा भनेर संगठित भएर बसेका छौं 133 वटा संघ संस्था। तर यो विश्वहिन्दू महासंघको एकताको प्रक्रिया सकिनेबित्तिकै हामी त्यसमा समाहित हुने भनेर हामी कुरिरहेका छौं। र राजनीतिक रूपमा पनि अब राप्रपा लगायतका शिवसेना लगायतका धेरै पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मिलेर आन्दोलनको तयारी गर्नुहोस् भनिरहेका छौँ। भर्खर पनि हिन्दू राष्ट्रको लागि राप्रपाले गरेको आन्दोलनमा जसरी लाठी चार्ज भयो, जसरी कुटाइ भयो, महिलाहरूलाई बाटामा बसेवाला लात्ताले जसरी हानियो, हामीले आँखा अगाडि देख्यौँ, हामी आफैले कुटाइ खायौँ, त्यो देखेपछि यो काङ्ग्रेसले चलाए पनि, कम्युनिस्टले चलाए पनि, के अरे यो शाहहरूले चलाए पनि, राणाहरूले चलाए पनि, शासकीय व्यवस्था र त्यो शासकहरूको चिन्तन चाहिँ तुच्छ नै हुँदो रहेछ भन्ने कुरा अनुभूति भएको छ। भनेपछि जबसम्म धार्मिक चरित्र भएका व्यक्ति संसदमा हुँदैनन्, हाम्रो सत्तामा हुँदैनन्, तबसम्म जोसुकै व्यक्ति चेन्ज भए पनि यो हामीले खोजे जस्तो समाज बन्दैन, हामीले खोजे जस्तो समाज हामीले पाउँदैनौँ। त्यही भएर गुरुहरूको एकता, धार्मिक सङ्घ संस्थाको एकता र समग्र धार्मिक क्षेत्रको गठबन्धनको रूपमा यो आजको कार्यक्रम सार्थक बनोस्। अब मुख्य कुरो हाम्रो नेपालीहरूको अहिले सबैभन्दा बिग्रेको भनेको चरित्र हो। हामी नेतालाई मात्र गाली गर्छौँ, हाम्रो चरित्र कसरी बिग्रिएको छ भने नेताले खोला बेच्यो के गर्यो राष्ट्रघात गर्यो भन्छौँ, तर हामीले विदेशी टुथपेस्ट बिहानै उठेर दाँत माझेर कुल्ला गरेर थुक्छौँ भने पनि एक एक रुपियाँ कुल्ला गरेर थुक्यौँ भने 2 करोड रुपियाँ त नेपालीले राष्ट्रघात गरिरहेको छौँ नि। प्रत्येक बिहान साबुन धुँदाखेरि विदेशी साबुन छ भने त्यहाँ पनि राष्ट्रघात भएको छ, लिपस्टिक लगाउँदा पनि राष्ट्रघात भएको छ, किनभने विदेश त जान्छ नि पैसा, भनेको लुगा लगाउँदा भएको छ है। हामीले खाएको तरकारी र अन्न पनि नेपाली हो भने ग्यारेन्टी छैन, खाने लाउने हिँड्ने डुल्ने बस्ने सबै कुरा हाम्रो विदेशी छ, त्यही भएर हामीलाई ऋण लागिरहेको छ। भनेपछि यो चरित्र के गरी बिग्रियो भन्दाखेरि हाम्रो सामाजिक संस्कार, हाम्रा पुर्खाले बचाएर ल्याएको सभ्यताको त्यो गौरव गर्नुपर्ने इतिहास चाहिँ हामीले गुमाउँदै गयौँ। र हामी नेतादेखि जनतासम्म राष्ट्रघाती बनाउने जुन प्रपञ्च छ यसलाई रूपान्तरण गर्नको लागि धर्म राजनीति पनि गर्नुपर्छ। धर्म राजनीति गर्नु भनेको संस्कारमा बसेका मान्छे संसदभित्र छिर्नुपर्छ, संस्कारमा बसेका मान्छे सत्तामा जानुपर्छ, किनभने हाम्रो सनातन धर्मले मन्त्र मात्र पढ पूजापाठ मात्र गरेर भन्दैन, योग्य धार्मिक क्षेत्रीयहरूलाई निकालेर सत्तामा पुर्याएर के अरे रामको जस्तो चरित्र बनाएर राम राज्य स्थापना गरेर भन्छ। भनेको रामबाट हामीले सिक्ने नै सत्चरित्र हो, भनेको हाम्रो चरित्र सबैभन्दा बिग्रिया छ, चरित्र बनाउनु पर्नेछ। त्यही भएर चरित्र बनाउनुको लागि पनि आज चरित्र निर्माणको एउटा दिन पनि हो, राम राजालाई नै आधार बनाएर हामीले चरित्र निर्माणको लागि हामीले सङ्कल्प गर्न सक्छौँ। आजबाट तपाईँले भन्न सक्नुहुन्छ म विदेशी कपडा आजबाट लाउँदिनँ, जस्तो म लाउँदिनँ, मैले यो लुगुमा बनेको कपडा लगाएको हो, नेपालमा बनेको कपडा लगाएको हो, नपाए लाउँदै लाउँदैन, पाए कुरा प्रयोग गर्छु, तर यसको मतलब के भने हामी विदेशीको हल्ले पनि विरोधी होइन, जुन कुरा हाम्रो देशमा छैन त्यो विदेशीको लिने, तर जुन कुरा हाम्रो देशमा छ त्यो स्वदेशकै प्रयोग गर्ने, तरकारी चामल टुथपेस्ट साबुन यता मेड इन नेपाल प्रयोग गर्न सकिन्छ नि। भनेको तपाईँहरूले अनेक रङका कपडाहरू लगाउन नेपाली सक्नुहुन्छ, भनेको यो चरित्र देश के हो, के अरे राष्ट्र के हो, त्यो चरित्र निर्माण गर्ने आदर्श पात्र हाम्रा को हुन् भन्दाखेरि राजा राम हुन्, जसले जनताको भलाइको लागि श्रीमती छोड्दे। हाम्रो त जनताको भलाइको लागि 10 वटा सङ्गठन नेता छन्, हामीले त्यस्तो नेता बनाएपछि कसरी चाहिँ हामीले चाहिँ यो देशमा चाहिँ सभ्य र संस्कारयुक्त के अरे शासन व्यवस्था पाउँछौँ। भनेपछि घरमा राखेर बाहिर राखेर कति छन्। त्यसको भन्दाखेरि गर्नु त अझ मिडियाले सकेकै छैन, भोलिको दिनमा गर्दै जाला, लोकतन्त्र शक्तिशाली हुँदै गएपछि सबैका चरित्रहरू पनि अगाडि आउला। त्यही भएर यो धार्मिक व्यक्तिहरूलाई उपेक्षा गर्ने, बदनाम गर्ने र अधर्मीहरू डाकाहरू लुट्न जान्ने, कुट्न जान्ने, पिट्न जान्नेहरूले चाहिँ शासन सत्ता चलाएको हुनाले आज राम भगवान्को अपमान भइरहेको छ। त्यही भएर आज रामको महिमा यहाँ भनेर साध्य छैन, मभन्दा सिनियर गुरुहरू यहाँ अगाडि हुनुहुन्छ, म यति भन्दै अगाडि गएँ, तपाईँ हामी सबै मिलेर धार्मिक महासङ्घ बनाऊ एउटा, र तपाईँ हामी सबै मिलेर योग्य सांसद पनि बनाऊँ आफ्नो टोलमा, वडा अध्यक्षदेखि लिएर नगर अध्यक्षदेखि लिएर सांसदसम्म हामीले सोचे जस्तो मान्छे बनाऊ, सत्तामा पनि हामीले धार्मिक मान्छेलाई पठाउँ, सङ्घ संस्थालाई पनि जोडेर हामीले एउटा धार्मिक महासङ्घ बनाऊ, दुईटा अवस्थामा संयुक्त जनआन्दोलन गरौँ, त्यही आन्दोलनले सनातन हिन्दू राष्ट्र बनाउँछ भन्ने कुरो हामीले विश्वास लिनुपर्छ। र त्यही हाम्रो संयुक्त जनआन्दोलन राजनीति र धार्मिक क्षेत्रको संयुक्त जनआन्दोलनले सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ। हामी मात्रले नै सक्दैनौँ, राजनीतिक क्षेत्रले मात्रले नै पब्लिकले विश्वास गर्दैन, गुरुहरू जबसम्म आन्दोलनमा हुनुहुन्न तबसम्म गर्दैनन्। यति भन्दै म तपाईँलाई धेरै धेरै विश्वहिन्दू महासङ्घ राष्ट्रिय समितिको तर्फबाट धेरै स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु, धन्यवाद। टेलिभिजन।